त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको दोस्रो खेलमा आज बुधबार नेपालले नेदरल्यान्ड्सको सामना गर्ने भएको छ खेल काठमाडौँको किर्तिपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा बुधबार बिहान साढे एघार बजेदेखि सुरु हुने भएको हो मङ्गलबारबाट सुरु भएको सिरिजमा नेपालले पहिलो खेलमा नामिबियासँग बिस रनको हार बिहोरेको थियो नेदरल्यान्ड्सले भने सिरिजमा पहिलो खेल खेल्ने भएको छ नेपाल क्रिकेट सङ्घ ज्ञानले सोही सिरिजका लागि रोहित पौडेलको कप्तानीमा अठार सदस्यीय टिमको घोषणा गरेको हो नेपाली टिममा रोहित पौडेल कप्तान आसिफ शेख कुशल भुर्तेल, कुशल मल्ल दिपेन्द्र सिंह ऐरी ललित राजवंशी करण केसी गुलसन झा सोम्पाल कामी जीसी, सन्दीप जोरा विनोद भण्डारी विवेक यादव अनिल शाह रसिद खान सगर ढकाल आरिफ शेख र अविनाश बोहरा रहेका छन् नेपालले सोही सिरिजलाई आगामी जुनमा हुने टी ट्वेन्टी विश्वकपको तयारीको सुरुवातका रूपमा लिएको छ आइसिसीको टिट्वेन्टी वरियतामा तिनवटा देशमध्ये नामिबिया सबैभन्दा अगाडि रहेको छ नामिबिया वरियताको एघारौँ स्थानमा रहेको हो नेदरल्यान्ड्स पन्ध्रौँ स्थानमा रहेको छ साथै नेपाल सोह्रौँ स्थानमा रहेको हो